भारतको पिथौरागढमा सञ्चालन भइरहेको बाङ्ला महोत्सवमा नेपालको ब्यासका स्थानीयहरू ढोल दमाहा र झ्याली बजाउँदै स्थानीय पहिरनमा सजिएर नेपाली झण्डा बोकेर नाच्दै पुगे। देश फरक भए पनि ती क्षणले दुवै देशका नागरिकका मुटुमा एउटै लयमा धड्कने आत्मीयताको झल्को प्रष्ट देखायो। ग्रामसभा पाङ्लामा शुरू भएको बाङ्ला महोत्सव केवल सांस्कृतिक कार्यक्रम मात्रै नभई नेपाल भारत बीचको सीमा पारीको मैत्रीपूर्ण आत्मीयता र साझा संस्कृतिको उत्सव पनि बनेको छ। राष्ट्रिय स्तरमा सीमा विवाद भए पनि स्थानीय स्तरमा रोटीबेटीको सम्बन्ध विगतदेखि नै यो क्षेत्रमा प्रगाढ छ। यसपटक नेपालको दार्चुला जिल्ला ब्यासचार सुनसेरा स्थित जय गोरखनाथ सचेतना समाजका पदाधिकारी र स्थानीयवासीहरू बाजा गाजा, स्थानीय पहिरन र नेपाली झण्डासहित झाँकी प्रदर्शन गर्न नेपालबाट सीमा पार भारतीय बजार पुगे। समाजका सूचना अधिकारी आयुष कुवरका अनुसार महोत्सवमा सहभागी हुन पाएको निमन्त्रणाले छिमेकी देशबीचको सम्बन्ध अझ प्रगाढ र मजबुत बनाएको छ। आयोजकले सुनसेरालाई विशेष निमन्त्रणा दिएको थियो। यो केवल सहभागिता होइन, हाम्रो साझा पहिचानको प्रतीक हो। दुई देशका नागरिक बीच सीमाले होइन, संस्कृतिले सम्बन्ध जोडेको छ। नेपालको ब्यास गाउँपालिका र भारतको दार्चुला तहसिल अन्तर्गतका गाउँहरू बीचको सम्बन्ध केवल भूगोलमा सीमित छैन, त्यहाँका मानिसहरू रोटीबेटीको सम्बन्धमा गाँसिएका छन्। स्थित दार्चुलाका हुती, धौकोट, सुनसेरा, डोकट, चुकपानी र मालगाउँ लगायतका क्षेत्र र भारतका दार्चुला, पाङ्ला लगायतका विभिन्न क्षेत्रका परिवार बीच वैवाहिक सम्बन्ध पनि घनिष्ठ छ। छिमेकी गाउँका चाडपर्वदेखि लिएर विवाह, देवी देवताका पूजा पाठमा सधैँ वारिपारीका नागरिकको सामूहिक सहभागिता रहँदै आएको छ। सदियौंदेखि चल्दै आएको यो परम्पराले सिमानाको अवधारणालाई केवल प्रशासनिक औपचारिकता बनाइदिएको छ, जबकि संस्कार, भाषा, लवज र जीवनशैलीमा दुवै देशका समुदाय एक छन्। भारतीय पङ्लावासीले हाम्रा पुर्खा नेपाली नै भएकोले सांस्कृतिक सम्बन्ध थप प्रगाढ बनाउन आयोजकले सुनसेरालाई विशेष निमन्त्रणा दिएको थियो। नेपाली ढोल, दमाहा, देउडा र झ्यालीको तालमा भारतीय लोकनृत्य मिसिदा सिमानाको दुवै किनारका मुटुहरू एउटै तालमा तड्किन्छन्। नेपालको ब्यास र भारतको दार्चुला बीच रहेको यो आपसी सद्भाव एउटा उदाहरणीय सम्बन्ध हो, जहाँ राजनीतिक सीमाभन्दा माथि मानवता, संस्कृति र पारिवारिकता बाँचिरहेको छ। भारतीय शासकको दादागिरी र हेपाहा प्रवृत्ति गलत छ, तर सीमावासी नागरिकको आतिथ्य सम्मान योग्य छ। बाङ्ला महोत्सव केवल मनोरञ्जनको कार्यक्रम थिएन, साझा पहिचानको उत्सव थियो। यो त्यो सेतु हो जसले नेपाल र भारतका सीमावर्ती नागरिक बीचको आत्मीयता, संस्कार र बन्धुत्वलाई निरन्तरता दिएको छ। नेपालको सुनसेराबाट गुन्जिएको ढोलको ताल र भारतको पाङ्लामा उठेको जयघोष दुवै देशका जनताको साझा भावनाको संगीत बनेको छ। यो भावनालाई बुझेर दुवै देशको सरकार र प्रशासनले उपयुक्त व्यवहार गर्न सक्नु पर्दछ। काली वारिपारीको संस्कृतिको अनुपम सम्बन्ध सधैँ जीवित रहिरहोस्।